नमस्ते, म वासुदेव दाहाल, प्राञ्जल एजुकेसन कन्सल्टेन्सीको प्रबन्ध निर्देशक। ECAको हामी एजेन्ट मिटमा छौँ। पार्टनरसिप 2020 अत्यन्त फलदायी रह्यो, अत्यन्त राम्रो रह्यो। ECA कलेज, सिडबोन युनिभर्सिटी, भिक्टोरिया युनिभर्सिटी जस्ता एजुकेसन प्रोभाइडरहरू, अस्ट्रेलियामा रहेका एजुकेसन प्रोभाइडरहरू नेपाली विद्यार्थीको लागि सबैभन्दा राम्रो अध्ययन गर्नुपर्ने एउटा इन्स्टिच्युट हुन्छ अरे। ECAले अहिले पछिल्लो समय नेपाली विद्यार्थीहरूको लागि राम्रो स्कलरसिपको प्याकेजहरू दिइरहेको छ। त्यस कारण आजको पार्टनरसिप ओभरअल एज अ पार्टनर अफ ECA ग्रुप, वी आर रियली प्राउड द्याट वी रिप्रेजेन्ट ECA ग्रुप इन नेपाल। थ्याङ्क यू सो मच।